हेलो एभ्रिवान आजको भिडियोमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट क्वेसन हैन गर्न गइरहेको छौँ र यो क्वेसन चाहिँ स्पेसली क्लास 11 को लागि बोर्ड एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो र क्वेसन चाहिँ प्यालिन्ड्रोम नम्बर हो र सिन्स मैले प्यालिन्ड्रोम स्ट्रिङको लागि अलरेडी भिडियो बनाइसकेको छु इफ यु आर कन्फ्युज विथ प्यालिन्ड्रोम स्ट्रिङ यु क्यान इभन चेक इट आउट त्यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन नै हो र आज चाहिँ हामी प्यालिन्ड्रोम नम्बर बुझ्छौँ र प्यालिन्ड्रोम नम्बर भनेको चाहिँ कुनै पनि एउटा नम्बर जसलाई चाहिँ अगाडिबाट हेर्दा र पछाडिबाट हेर्दाखेरि चाहिँ सेमै देखिन्छ भनेदेखि चाहिँ त्यो प्यालिन्ड्रोम नम्बर हो त्यो कुरा त हामीले चिनेर यसरी थाहा पाइहाल्छौँ तर कम्प्युटरले चाहिँ यसलाई थाहा पाउँदैन र आजको प्रोग्राममा चाहिँ हामी कुनै पनि एउटा नम्बर चाहिँ प्यालिन्ड्रोम हो कि होइन भन्ने कुरा चाहिँ हामी सी प्रोग्रामिङको थ्रुबाट चेक गर्छौँ है त र प्रोग्रामिङ स्टार्ट गरौँ सबैभन्दा फर्स्टमा म सीको बेसिक सिन्ट्याक्स लेखिहाल्छु है त सिन्स प्यालिन्ड्रोम नम्बर चाहिँ युजरबाट इनपुट लिने आँटेको सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने युजरसँग इनपुट माग्नु पर्यो र कुनै पनि एउटा नम्बरलाई युजरसँग इनपुट माग्नको लागि सबैभन्दा फर्स्टमा हामी प्रिन्ट स्टेटमेन्ट लेख्छौँ अनि युजरसँग इनपुट माग्छौँ है र युजरको इनपुट चाहिँ स्क्यानएफले लिन्छ र हामीले सिन्स हामीले चाहिँ डेसिमल नम्बर युजर इनपुट दिन आँटिरहेको त्यही भएर चाहिँ हामी के गर्छौँ @ भ्यालु भनेर राखिदिन्छौँ है र सिन्स यो भ्यालु चाहिँ हाम्रो के हो भने इन्टिजर नम्बर हो सो त्यही भएर चाहिँ हामी इनिसियलाइज चाहिँ भ्यालुलाई चाहिँ नम्बर भनेर इनिसियलाइज गरौँ र यतिलाई चाहिँ हामीले प्रोग्राम रन गरायौँ भनेदेखि चाहिँ युजरसँग इनपुट माग्छ क्या हाम्रो प्रोग्रामले है अब के गर्नु पर्यो भनेदेखि चाहिँ कुनै पनि नम्बरलाई चाहिँ प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ त्यो नम्बरलाई चाहिँ उल्टो बनाउनु पर्यो होइन सो त्यसको लागि हामी के गर्छौँ भने रिभर्स भनेर रिभर्सिङ भन्ने चाहिँ अब गर्छौँ है सो रिभर्सिङ गर्नको लागि चाहिँ हामी वाइल लुप लाउँ र हाम्रो वाइल लुप चाहिँ कति बेलासम्म चल्छ भनेदेखि चाहिँ जबसम्म चाहिँ यो भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ र एउटा यो भ्यालुलाई चाहिँ एउटा भेरिएबलमा लगेर स्टोर गरौँ र त्यसको लागि चाहिँ इनिसियल भ्यालु भनेर एउटा भेरिएबलमा स्टोर गरौँ है यसको भ्यालुलाई चाहिँ है र यो गरिसकेपछि चाहिँ यो इनिसियल भ्यालुलाई चाहिँ हामीले डिक्लेयर गर्नुपर्छ सिन्स यो पनि हाम्रो इन्टिजरै भएकोले हामी के गरौँ इन्टिजर भनेर इनिसियलाइज गरौँ र वाइल लुपभित्र चाहिँ हामी के गर्नु पर्यो भने रिमाइन्डर लाउनु पर्यो सो रिमाइन्डर झिक्नु पर्यो रिमाइन्डर भनेको चाहिँ तपाईँको यो भ्यालुलाई चाहिँ मोडुलस 10 गऱ्यौँ भनेदेखि चाहिँ यसको रिमाइन्डर आउँछ र यो रिमाइन्डरलाई पनि हामीले इनिसियलाइज गर्नुपर्छ र सिन्स हाम्रो यो पनि इन्टिजर नै भएकोले इन्टिजरमा मैले इनिसियलाइज गरेँ र रिभर्स नम्बर आरइभी रिभर्स नम्बर है सो रिभर्स नम्बर इज इक्वल्स टु आरइभी नम एस्ट्रिक 10 प्लस रिमाइन्डर सो यो चाहिँ के गरिरहेको छु भनेदेखि चाहिँ कुनै पनि रिमाइन्डर आएको नम्बरलाई चाहिँ रिभ नम्बर एस्ट्रिक 10 प्लस रिमाइन्डर है यसले चाहिँ के गरिदिन्छ भने कुनै पनि रिभर्स गरेको अथवा रिमाइन्डर झिकेको कुरालाई चाहिँ रिभर्स गरिदिने काम गर्छ र वान्स हामीले चाहिँ यो रिभर्समा स्टोर गर्छौँ एउटा भेरिएबलमा सिन्स यो पनि हाम्रो के हो तपाईँको इन्टिजर नै भएको कारणले गर्दाखेरि इन्टिजरमा इनिसियलाइज गर्छु र अब मैले के गर्नु पर्यो भनेदेखि चाहिँ हामीले फर्स्ट स्टेपमा चाहिँ रिमाइन्डर झिकिसकेपछि चाहिँ अब हामीले अर्को स्टेपमा चाहिँ फर इक्जाम्पल कुनै पनि नम्बर चाहिँ 1 to 1 थियो भनेदेखि सो 1 to 1 नम्बर थियो भनेदेखि चाहिँ यहाँसम्म चाहिँ हाम्रो रिमाइन्डर झिकेर चाहिँ त्यसलाई 10 ले मल्टिप्लाई गरेर चाहिँ रिभ नम्बरमा स्टोर गरिसक्यौँ र अर्कोचोटि चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ मैले 1 to 1 को ठाउँमा चाहिँ यो 1 लाई चाहिँ हटाएर 12 लाई चाहिँ के गर्नु पर्यो रिमाइन्डर झिक्नु पर्यो सो त्यसको लागि चाहिँ म के गर्छु भने यो भ्यालुलाई चाहिँ 10 ले डिभाइड गरिदिन्छु क्या सो भ्यालुलाई 10 ले डिभाइड गरिदिने बित्तिकै तपाईँको के हुन्छ भ्यालुमा 12.1 आउने भन्ने डाटा आउँछ र सिन्स यो भ्यालु चाहिँ इन्टिजर टाइपको भेरिएबल भएको कारणले गर्दाखेरि चाहिँ त्यो पोइन्टको पछाडिको कुरालाई चाहिँ नेग्लेक्ट गरिदिन्छ अनि 12 मात्रै रहन्छ है सो यहाँसम्म तपाईँले रन गराउनु भयो भने प्रोग्रामलाई सो प्रिन्टएफ अनि %d अनि त्यसपछि आरइभी एनयुएम है सो इज रिभर्स भनेर है इज रिभर्स नम्बर भनेर राखेर यसलाई रन गराउनु भयो भनेदेखि चाहिँ सो यतिलाई रन गरौँ सो फर इक्जाम्पल 1 to 1 हान्नु भयो भनेदेखि सो 1 to 1 इज रिभर्स नम्बर के सो 1 to 1 को रिभर्स नम्बर चाहिँ 1 to 1 नै हो सो 1 to 3 हान्यौँ भनेदेखि चाहिँ रिभर्सको 3 to 1 भन्ने आउँछ अब मैले के चेक गर्नु पर्यो भनेदेखि चाहिँ यसलाई हटाइदिउँ के चेक गर्नु पर्यो भनेदेखि चाहिँ कुनै पनि नम्बर चाहिँ प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ अब यहाँ चाहिँ हामी चेकिङ गर्छौँ है सो चेक गर्नु पर्यो त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो इफ तपाईँको यो इनिसियल भ्यालु चाहिँ केसँग इक्वल हुनु पर्यो यो रिभर्स नम्बरसँग इक्वल हुनु पर्यो क्या सरी सो रिभर्ससँग नम्बरसँग इक्वल भयो भनेदेखि चाहिँ तपाईँको के हो भने %d इज प्यालिन्ड्रोम नम्बर के सो त्यसको लागि चाहिँ इनिसियल अथवा रिभर्स नम्बरलाई राख्दिउँ है अनि यो भएन भनेदेखि चाहिँ एल्समा चाहिँ तपाईँको के हुन्छ यसले यो माथिकै कुरालाई कपी गरौँ र तपाईँको के हुन्छ सो इज नट प्यालिन्ड्रोम है सो इज नट प्यालिन्ड्रोम नम्बर है
सो यसलाई यतिलाई रन गराइदिनु भयो भनेदेखि चाहिँ रिटर्न 0 मा एरर आयो किन आइरहेछ भनेदेखि चाहिँ हामीले डबल यो युज गर्यौँ है त्यही भएर एरर फालो सो इन्टर अ नम्बर भनेर आयो सो 1 2 3 भनेर दिनुभयो भने 1 2 3 इज नट प्यालिन्ड्रोम नम्बर भनेपछि रिभर्स नम्बरको चाहिँ कुरा आइरहेछ क्या सो भनेपछि यहाँ रिभर्स नम्बरको ठाउँमा चाहिँ हामी के लेख्यौँ इनिसियल भ्यालु नै प्रयोग गरौँ किनभने हाम्रो डेटाहरूलाई चाहिँ रिभर्सिङ गरिदिने रहेछ यसले सो सो यसलाई फेरि रन गरौँ सो 1 2 3 भनेपछि 1 2 3 इज नट प्यालिन्ड्रोम नम्बर फेरि रन गरौँ सो 1 2 1 भनेर रन गरौँ 1 2 1 इज प्यालिन्ड्रोम नम्बर है र तपाईँलाई तपाईँको भिजिबिलिटीको लागि चाहिँ म के गरिदिन्छु यसको साइज चाहिँ थोरै डाउन गरिदिन्छु है सो यु क्यान इभन स्क्रिनसट from your mobile. So this is how we can solve the problems of palindrome. र palindrome नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट छ योबाट चाहिँ हामीले के गर्न सक्यो भनेदेखि चाहिँ तपाईँलाई कहिलेकाहीँ रिभर्स गर भनेर मात्रै सोधिन सक्छ सो रिभर्स मात्रै गर भनेर सोध्यो भनेदेखि चाहिँ कुनै पनि नम्बरलाई यहाँसम्म कोड लेखेर चाहिँ प्रिन्ट रिभर्स गर्दै पुग्छ क्या र तपाईँले प्यालिन्ड्रोम नम्बरै भनेर क्वेसन सोध्यो भनेदेखि चाहिँ यो पुरै प्रोग्राम लेख्नु पर्यो है सो thank you everyone and if you got any problem while understanding this problem so you can even comment down in this video or तपाईसँग कुनै एउटा सी प्रोग्रामिङको कुनै क्वेसन चाहिँ प्रब्लम आइरहेछ भनेदेखि तपाईले भिडियोको कमेन्ट बक्समा लेख्नु भयो भने नेक्स्ट भिडियोमा चाहिँ म त्यसको सोलुसन प्रोभाइड गर्छु है त थ्यांक यू सो मच